यहाँहरु समक्ष आज मैले कोर्डिनेट ज्योमेट्री अन्तर्गत एंगल बिट्विन टू स्ट्रेट लाइन को तेस्रो प्रस्तुत गर्दैछु र त्यस अन्तर्गत पहिलो क्वेशन रहेको छ फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन प्यारलल टू द लाइन जोइनिङ द पोइन्ट्स 3, -1 and 2, 3 and passing through the point 2, 1. यो दुईटा जोइनिङ पोइन्ट्स भन्यो भने त्यसले लाइनको रिप्रेजेन्ट गरेको हुन्छ है। यो जोइनिङ पोइन्ट्स भयो 3, -1 2, 3 अनि योसँग प्यारलल हुने योसँग प्यारलल हुने हामीलाई चाहिने रिक्वायर्ड लाइन चाहिँ यो हो र यो प्यारलल भएको लाइन रिक्वायर्ड लाइन चाहिँ 2, 1 बाट पासिङ थ्रु हुन्छ भनेको छ। भनेपछि हामीले प्यारलल भन्ने बित्तिकै के बुझ्न पर्यो त भने स्लोपहरु इक्वल हुन्छ, लाइन सिगमेन्ट्सको स्लोपहरु इक्वल हुन्छ भनेर बुझ्न पर्यो। भनेपछि यसको लाइन सिगमेन्ट्सको स्लोप m1 र यसको m2 इक्वल हुन्छ। भनेपछि दुईवटा पोइन्ट्सहरु थाहा भइसकेपछि स्लोप त आरामले निस्किहाल्छ र त्यही स्लोप यसमा हामीले एप्लाई गर्न सक्छौं। ल यसको अब सोलुसन हेरौँ है त। हियर joining points are and 2, 3 अब हामीलाई चाहिने भनेको यो जोइनिङ पोइन्ट्स को स्लोप हो। भनेपछि यसको स्लोप निकाल्दिहालौं। यसलाई m1 सपोज गरौं इक्वल टू y2 minus y1 upon x2 minus x1। अब यसमा x1 y1 यो भयो, x2 y2 यो भयो, y2 minus y1 3 minus -1 upon 2 minus 3 2 minus 3। अब यो क्याल्कुलेट गरौँ 3 minus plus 1 upon -1 भनेको मतलब यो त कति भयो त -4 भयो। स्लोप -4 भयो। अब हामीले यो यसलाई चाहिँ m1 मानौं, यसलाई m2 मानौं है त। अब स्लोप m2 छ यो लाइनको सपोज गरिए छ, पोइन्ट थाहा छ भने हामीले यसमा पोइन्ट स्लोप फर्म लगाइदिए भइहाल्यो। भनेपछि अब इक्वेसन अफ द लाइन passing through the point 2, 1 and having slope m2 यसै सपोज गरौँ से भनेर इज एकचोटी फर्म नै लेख्दिम y minus y1 इक्वल टू m x minus x1 यो पोइन्ट स्लोप फर्म। अब y minus y1 भनेको 1, m भनेको हामीले m2 सपोज गरेको छ, x minus x1 भनेको 2। यसलाई इक्वेसन 1 मानौं। अनि यो त र जोइनिङ पोइन्ट्स क्वेशनले के भनेको छ त प्यारलल भनेको छ। बाइ क्वेशन
by question joining points and line first are parallel. अब यिनीहरू दुईटा प्यारलल भयो भने के हुन्छ त स्लोपहरू इक्वल हुन्छ भनेको मतलब m2 इक्वल टु m1 देयरफोर m2 इक्वल टु -4. अब यो भ्यालु लगेर यसमा राख्ने है त. Putting the value of m2 in equation first, y minus 1 is equal to m2 भनेको -4 x minus 2, y minus 1 यो -4x minus minus plus 8 यसलाई एरेन्ज गरौँ, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँ. 4x plus y minus 1 minus 8 is equal to 0 or 4x plus y minus 9 is equal to 0. के भयो त यो? Which is the required equation of straight line. Which is the required equation of straight line. यसलाई यसरी गर्न सकिन्छ. अब तपाईहरुलाई मैले भन्दिम यही क्वेशनबाट मैले परपेन्डिकुलरको एक्सप्लेन गर्छु, तपाईहरु आफैले गर्न सक्नुहुन्छ. अब यो प्यारललको ठाउँमा परपेन्डिकुलर आयो भने सबै यो पार्ट सेम हो, यो पार्ट सेम हो, जम्मा यसमा फरक हुन्छ. आर परपेन्डिकुलर परपेन्डिकुलर के भयो भने त के हुन्छ, यसको ठाउँमा स्लोपको प्रोडक्ट -1 हुन्छ भनेपछि m1 इन्टु m2 इक्वल टु -1 गर्यो, त्यहाँ m1 को भ्यालु राख्यो अनि m2 निकाल्ने र त्यही भ्यालु लगेर यसमा प्लट गरिदिने काम सिद्धिहाल्यो. ल है त, त्यो म यसैलाई परपेन्डिकुलरको क्वेशन बनाइदिन्छु है, अनि त्यसको सोलुसन हेरौँ. ल अब अर्को क्वेशन बन्यो है त परपेन्डिकुलरको. फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन परपेन्डिकुलर टु द जोइनिङ द पोइन्ट्स 3 - 1 and 2 3 and passing through the point 2 1. अर्को क्वेशन बन्यो. अब चाहिँ फिगर कस्तो हुने भयो त, यसरी जाने भयो. परपेन्डिकुलर पासिङ थ्रु हुने पोइन्ट त 2 1 नै हो, यसको स्लोप m2 यसको m1. यस्तो स्केचमा यस्तो परिवर्तन आयो. अनि सोलुसन त्यही हो, जोइनिङ द पोइन्ट्स स्लोप निकाल्ने है. अनि इक्वेसन पासिङ थ्रु हुने पनि त्यही नै हो, हामीले स्लोप पनि m2 मानेको छ, यो पनि त्यही भयो. तर क्वेशनले के भनिदियो त्यसमा परपेन्डिकुलर भयो, त्यसैले यो प्यारललको ठाउँमा के लेख्नु पर्यो त अब परपेन्डिकुलर. परपेन्डिकुलर टु इच अदर भनेपछि परपेन्डिकुलर भइसकेपछि के हुने भयो त, स्लोपको प्रोडक्ट -1 आउने भयो. m1 इन्टु m2 इक्वल टु -1. भ्यालु राखौँ, m1 को भ्यालु कति छ -4 इन्टु m2 इक्वल टु -1 भनेपछि माइनस माइनस कट भइहाल्यो भने m2 इक्वल टु 1/4. अब यो भ्यालु लगेर यसमा राख्ने भनेपछि अब -4 आएको थियो, यसमा के आयो त 1/4 आयो. (1/4) क्रस मल्टिप्लाई गरिदिनुस्. 4y - 4 इक्वल टु x - 2
0 इज इक्वल टू यक्स माइनस 4y माइनस 2 प्लस 4 यसलाई राइट ह्यान्ड साइडमा लगेको भनेपछि यक्स माइनस 4y प्लस 2 इज इक्वल टू 0 विच इज द रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन। सिम्पल एउटा सामान्य यहाँबाट परिवर्तन हुँदो रहेछ परपेन्डिकुलर भयो भने यो विद्यार्थी भाइ बहिनीहरू यो मैले थर्ड पार्टको लागि अर्को क्वेसन सिलेक्ट गरेको छु। यो क्वेसन्सको सोलुसन अलिकति लामो भए पनि यो परीक्षाको दृष्टिकोणले अलि महत्त्वपूर्ण मानिन्छ। अब यो सुरु गरौँ है त। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट्स -1 4 कुनै एउटा लाइन सिगमेन्ट्स पासिङ थ्रु हुन्छ -1 अनि 4 बाट अनि यसले अर्को लाइन सिगमेन्ट्स यक्स माइनस 3y प्लस 3y इज इक्वल टू 4 सँग 45 डिग्रीको एंगल बनाउँछ अरे 45 डिग्री यक्स माइनस 3y इज इक्वल टू 4 भन्ने लाइन सिगमेन्टसँग भने त्यस्तो लाइन सिगमेन्ट्सहरू पत्ता लगाउनुस् भनेको छ। एउटैबाट अर्को पनि निकाल्न सकिन्छ है त, किन भन्दा फर्मुलामा प्लस माइनस रहेको छ। ल यसको सोलुसन हेरौँ है। सबैभन्दा पहिला गिवन इक्वेसन अफ द लाइन हियर equation of the line is के छ त x minus 3y equals to 4 यसको लाई इक्वेसन 1 मानौं। अब हामी यसको स्लोप निकाल्छौं m1 भन्ने अर्कोको स्लोपलाई हामी m2 भनेर सपोज गर्छौं र त्यसैको आधारमा गर्छौं है त। अनि त्यसपछि के हुन्छ त भने यसको एउटा फर्म डेभलप हुन्छ पोइन्ट स्लोप फर्मले र यो दुईटा बीचको एंगल 45 डिग्री भनिसकेपछि tan थीटा इज इक्वल टू प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 m2 को क्याल्कुलेसनबाट m2 को भ्यालुजहरू निकालेर रिप्लेस गरेपछि हाम्रो क्याल्कुलेसन कम्प्लिट हुन्छ है त। भनेपछि अब सबैभन्दा पहिला स्लोप अफ लाइन 1 यसलाई m1 सपोज गरौँ इज इक्वल टू माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट। x कोफिसिएन्ट कति छ 1 y कोफिसिएन्ट -3 भनेपछि माइनस माइनस प्लस 1/3। अब हामी यो इक्वेसनको स्लोप निकाल्यौं। अब यो इक्वेसनको फर्म बनाउँछौं है त पोइन्ट स्लोप फर्मले। इक्वेसन अफ स्ट्रेट लाइन passing through the point -1 4 and having slope m2 is एकचोटीलाई फर्म नै लेखौं y माइनस y1 इज इक्वल टू m x माइनस x1 पोइन्ट स्लोप फर्म। अब y माइनस y1 भनेको 4 m लाई m2 सपोज गरिएको छ m2 सपोज भने यसमा ब्र्याकेटमा से लेखिदिनु भयो नि हुन्छ। अनि x माइनस x1 भनेको के छ त 4 माइनस 1 छ माइनस माइनस प्लस 1 भयो। यसलाई इक्वेसन सेकेन्ड बनाऊ। अनि क्वेसनले के भनेको छ भने यो दुईटा लाइन सिगमेन्ट्सहरुको बीचमा 45 डिग्रीको एंगल छ अरे भनेपछि बाइ क्वेसन
angle between the line first and line second is 45 degree. It means यसको अर्थ के त भन्दा थीटा इक्वल टू 45 degree. अब हामीलाई फर्मुला थाहा छ नि, we have tan theta equal to plus minus m1 minus m2 upon 1 plus m1 m2. अब भ्यालु राख्नुस्. tan 45 degree थीटा भनेको प्लस माइनस m1 भनेको 1/3 माइनस m2 अपन 1 प्लस m1 भनेको 1/3 m2. tan 45 degree भनेको 1 प्लस माइनस निमिनेटर्समा पनि 3 LCM आयो. 1 माइनस 3 m2 डिनोमिनेटरमा नि 3 LCM 3 प्लस m2 क्यान्सल भयो यो, और 1 इक्वल टू प्लस माइनस 1 माइनस 3 m2 अपन 3 प्लस m2. अब टेकिङ पोजिटिभ गरौँ m2 को भ्यालु एउटा आउँछ, टेकिङ नेगेटिभ गरौँ m2 को भ्यालु अर्को आउँछ है त. अब टेकिङ पोजिटिभ साइन, अब टेकिङ पोजिटिभ साइन 1 इक्वल टू 1 माइनस 3 m2 अपन 3 प्लस m2 क्रस मल्टिप्लाई गरौँ. 3 प्लस m2 इक्वल टू 1 माइनस 3 m2 एरेन्ज गरौँ. m2 प्लस 3 m2 इक्वल्स टू 1 माइनस 3 4 m2 इक्वल टू माइनस 2 m2 इक्वल टू माइनस 2/4. यो भनेको के भयो त m2 इक्वल टू माइनस 1/2 एउटा भ्यालु आयो. अब टेकिङ नेगेटिभ, टेकिङ नेगेटिभ साइन 1 इक्वल्स टू माइनस 1 माइनस 3 m2 अपन 3 प्लस m2 क्रस मल्टिप्लाई गरिदिउँ यसलाई पनि 3 प्लस m2, यसले ब्राकेट ओपन गरौँ माइनस 1 प्लस 3 m2, यसलाई पनि एरेन्ज गरौँ 3 प्लस 1 इक्वल टू 3 m2 माइनस m2, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएको है. यो त सिम्पल क्याल्कुलेसन मात्रै छ. इक्वल टू यो कति भयो त 2 m2 और 4/2 इक्वल टू m2. देयरफोर m2 इक्वल टू 2 2 जा 4 भनेपछि कति भयो त m2 को भ्यालु 2 आयो. अब यो भ्यालुजहरू लगेर यसमा राख्ने. पुटिङ द भ्यालु अफ m2 इक्वल टू माइनस 1/2 इन इक्वेसन सेकेन्ड. इक्वेसन सेकेन्ड y माइनस 4 इक्वल टू m2 भनेको 1/2 x प्लस 1 यसमा क्रस मल्टिप्लिकेसन 2y माइनस 8 इक्वल टू माइनस x माइनस 1 x प्लस 2y माइनस 8 प्लस 1 इक्वल टू 0 और x प्लस 2y माइनस 7 इक्वल टू 0 एउटा इक्वेसन आयो. मानौँ अब यो इक्वेसन चाहिँ यो हो भने यसबाट अर्को पनि त लाइन यसरी यही पोइन्टबाट यसरी पासिङ थ्रु भएको हुन्छ नि त, यसको पनि 45 डिग्री एंगल बनाएको हुन सक्छ. अब अर्को चाहिँ यो लाइन सिक्वेन्स रिक्वायर्ड लाइन सिक्वेन्स हो, यसको पनि अर्को भ्यालु राखेर आउँछ. अर्को भ्यालु m2 राखेर पुटिङ द भ्यालु अफ m2 इक्वल टू 2 इन सेम इक्वेसन सेकेन्ड भनेपछि y माइनस 4 इक्वल टू m2 भनेको 2 भयो x प्लस 1
y minus 4 is equal to 2x plus 2, 0 is equal to 2x minus y plus 2 plus 4, or this can be written as 2x minus y plus 6 is equal to 0. ल दुईवटा इक्वेसन्सहरू आयो। यो दुईटा इक्वेसन्सहरू यो दुईटा लाइन सिक्वेन्सको इक्वेसन्सहरू हो। एउटा यसको हो भने अर्को यसको हो। यो दुईटा चाहिँ जुन पनि हुन सक्छ है। अब thus the required equations of straight lines are, एउटा के भयो त, यो भयो x plus 2y minus 7 is equal to 0, and अर्को यो भयो 2x minus y plus 6 is equal to 0.